स्वागत छ च्यानलमा म सुशान्त। आजको भिडियो हामी ड्रइङ ट्याब्लेटको रिभ्यू हेर्न जाँदैछौँ। हामीसँग छ आज युजीको M708 भन्ने ड्रइङ ट्याब्लेट रहेको छ। यो चाहिँ हामीलाई युजी भन्ने कम्पनीले हामीलाई रिभ्यूको लागि पठाएको छ। युजी भनेको चाहिँ एउटा चाइनाको एउटा ब्रान्ड हो। अकर्डिङ टु दियर वेबसाइट यसले चाहिँ 25 वर्षभन्दा लामो समयदेखि एफोर्डेबल र ड्युरेबल डिजिटल ड्रइङ प्रडक्ट्सहरू अफर गर्दै आइरहेको छ। अब सुरुमा यसको अनबक्सिङको कुरा गरौँ। यो प्याकेज चाहिँ हाम्रो चाइनाबाट डाइरेक्ट आइपुगेको प्याकेज हो र यसको मेन बक्स यहाँहरूले देख्न सक्नुहुन्छ। टेक्निकल स्पेसिफिकेसन्सको कुरा गर्ने हो भने चाहिँ प्रडक्ट मोडल M708, प्रेसर लेभल 8192, रिजोल्युसन 580 LPI, यसको रिपोर्ट रेट रहेको छ म्याक्स 266 RPS र यसको रिडिङ हाइट रहेको छ 10 mm। अब अनबक्सिङ गर्ने क्रममा हामीले सबैभन्दा माथि पाउँछौँ यसको मेन युनिट अर्थात् हाम्रो ड्रइङ ट्याब्लेट इटसेल्फ। त्यसपछि हामीसँग रहेको छ हाम्रो पेन होल्डर र एक्स्ट्रा निब्स र हामीसँग एउटा माइक्रो USB केबल छ भने युजर म्यानुअल र पेन पनि यसमा इन्क्लुडेड छ। पेनको एक्स्ट्रा निब चाहिँ हामीले पेन होल्डरको भित्रपट्टि पाउँछौँ। यसको पेन होल्डर चाहिँ 2 पिसमा आउँछ जसको भित्र यहाँहरूले 8वटा एक्स्ट्रा निब पाउन सक्नुहुन्छ। हामीले पेनलाई लामो टाइमसम्म युज गर्दै जाँदा त्यसको पेनको निब चाहिँ खिँदै जान्छ, त्यसपछि हामीले यसलाई रिप्लेस गर्न सक्छौँ। र यसको भित्र हामीले एउटा रिङ पनि देख्छौँ जसले चाहिँ हामीलाई पेनबाट निबलाई निकाल्नलाई हेल्प गर्छ। यो पेन होल्डरमा चाहिँ हामीले हाम्रो पेनलाई भर्टिकली र हरिजन्टली दुईटै वेमा हामीले यसलाई प्लेस गर्न सक्छौँ भने पेन होल्डर एकदमै हेभी छ, त्यही भएर यो पल्टिने चान्स छैन। अब यहाँले पेनमा हेर्नुभयो भने सिम्पल र निट डिजाइन यहाँले देख्न सक्नुहुन्छ। पेनमा दुईवटा बटन रहेको छ, यसलाई हामीले कस्टम कीहरू असाइन गर्न सक्छौँ यसमा। भने यो पेनको बेस्ट पार्ट भनेको यसमा ब्याट्री पनि हुँदैन भने यसलाई हामीले चार्ज पनि गरिराख्नु पर्दैन, जसले गर्दाखेरि बिना कुनै झन्झट हामीले एनी टाइम यसलाई युज गर्न सक्छौँ। यसको प्याकेजमा यहाँले एउटा सिल्की ग्लभ्स पनि पाउन सक्नुहुन्छ। यो ग्लभ्सले चाहिँ हामीले काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ पसिनाले हामीलाई डिस्टर्ब नगरोस् भनेर यसले त्यसलाई अभोइड गर्छ भने यो सिल्क छ, त्यही भएर हामीले काम गर्दाखेरि हाम्रो ह्यान्ड चाहिँ इजिली मुभ पनि हुन पाउँछ। अब यसको मेन युनिटको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै प्रिमियम डिजाइनमा यहाँहरूले हाम्रो ड्रइङ ट्याब्लेट देख्न सक्नुहुन्छ। यसको बटन र साइडको एउटा प्यानल ग्लसी फिनिसमा छ भने बाँकी हाम्रो होल प्रडक्ट र हाम्रो ड्रइङ सर्फेस चाहिँ म्याट ब्ल्याक फिनिसमा रहेको छ। अब एक्चुअलमा यो प्रडक्टको साइज कत्रो छ भनेर यहाँहरूलाई अन्दाज गर्नको लागि चाहिँ हाम्रो ठ्याक्कै एउटा A4 साइजको पेपरको यहाँले रेफरेन्स लिन सक्नुहुन्छ भने यसको हाम्रो एक्टिभ एरिया जुन यो 4वटा डटको सेन्टरमा जुन हाम्रो एक्टिभ एरिया रहेको छ त्यो हाम्रो 10 इन्चेस बाई 6 इन्चेस रहेको छ। साइडमा यहाँहरूले 8वटा कस्टमाइजेबल बटन यहाँहरूले देख्न सक्नुहुन्छ। यो बटनहरूमा हामीले कुनै पनि प्रोग्राम असाइन गर्न सक्छौँ भने एभ्री प्रोग्रामको भित्र छुट्टै सर्टकट किज पनि असाइन गर्न सक्छौँ। सेन्टरमा यसको नोटिफिकेसन लाइट रहेको छ। नोटिफिकेसन लाइट भन्नाले हाम्रो पेन एक्टिभ हुँदाखेरि चाहिँ यो लाइट बल्ने गर्छ। अब यहाँले योभन्दा अगाडि ड्रइङ ट्याब्लेट युज गर्नुभएको छैन र यो के हो भन्ने कुरा यहाँलाई थाहा छैन भने यसलाई हामीले माउसको रिप्लेसमेन्टमा युज गर्न सक्छौँ। हामीले सफ्टवेयरमा कुनै पनि काम गर्दाखेरि माउसबाट राम्रो कन्ट्रोल हुँदैन, त्यसको सट्टा हामीले यो ड्रइङ ट्याब्लेट युज गऱ्यो भने चाहिँ हाम्रो यसको सर्फेसमा जुन 4वटा पोइन्ट हुन्छ यो 4वटा पोइन्टले हाम्रो कम्प्युटरको स्क्रिनको 4वटा पोइन्टलाई रिप्रेजेन्ट गर्छ र यसको सर्फेसमा हामीले जसरी हामीले पेपरमा पेनले ड्र गर्छौँ त्यसरी हामीले एकदमै प्रिसाइजली यसले ड्र गर्न सक्छौँ। यो भनेको अनलाइन टिच गर्ने टिचर्सहरू र मेनली चाहिँ फोटो एडिटर, प्रोफेसनल फोटो एडिटर, स्केच ड्र गर्नेहरू, क्यारेक्टर डिजाइनहरूको लागि चाहिँ नि एकदमै नभई नहुने एउटा ग्याजेट हो। अब यो ड्रइङ ट्याब्लेटको ब्याकमा यहाँले हेर्नुभयो भने यहाँले एउटा मेटलको प्यानल पाउन सक्नुहुन्छ जुन चाहिँ ड्युरेबिलिटीको हिसाबले एकदमै राम्रो भयो र यहाँहरूले 4वटा कर्नरमा 4वटा यो प्याड देख्न सक्नुहुन्छ। यो चाहिँ रबरको प्याड हो, यसले चाहिँ हामीले ड्र गर्दाखेरि यसलाई स्लाइड हुन दिँदैन। यसलाई कम्प्युटरमा कनेक्ट गर्नको लागि माइक्रो USB केबल कम्पनीले प्रोभाइड गरेको छ भने यसको बेस्ट पार्ट भनेको यहाँहरूले देख्न सक्नुहुन्छ माइक्रो USB कनेक्ट गर्ने हाम्रो पोर्ट चाहिँ अलिकति भित्रपट्टि छ, जसले गर्दाखेरि केही गरी केबल तानियो भने पनि हाम्रो माइक्रो USB ड्यामेज हुने सम्भावना एकदमै कम हुन्छ। यो चाहिँ अरू ब्रान्डहरूले पनि एउटा सिक्नुपर्ने कुरा हो। अब यसको लुक्सको कुरा गर्नु पर्दाखेरि मैले प्रिभियसली युज गरिरहेको XP पेनको साइडमा यहाँहरूले देख्न सक्नुहुन्छ त्यसको कम्पेरिजनमा एकदमै प्रिमियम देखिन्छ। यो दुईटै ट्याब्लेटको पेन हेर्नु हो भने बटन्सहरू सिमिलर हो। XP पेनको स्टाइलस चाहिँ अलिकति मोटो यहाँहरूले देख्न सक्नुहुन्छ र यसको अगाडिपट्टि रबर पनि राखिदिएको छ जसले गर्दा हाम्रो पसिना आउँदाखेरि यसले स्लिप हुन दिँदैन। मलाई चाहिँ बानी परेको भएर पनि होला XP पेनको पेन चाहिँ अलिकति बेटर फिल भइरहेको छ। यसलाई हामीले कम्प्युटरमा कनेक्ट गरिसकेपछि यसलाई युज गर्नुभन्दा अगाडि चाहिँ यसको ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सिम्पली गुगलमा गएर युजी M708 ड्राइभर भनेर सर्च गऱ्यौँ भने हामीले इजिली यसको ड्राइभर भेट्न सक्छौँ। यहाँले देख्न सक्नुहुन्छ यसको सपोर्ट चाहिँ विन्डोज, म्याक, एन्ड्रोइड र लिनक्समा यसले सपोर्ट गर्छ। अब हामीले अहिले विन्डोजमा इन्स्टल गर्दैछौँ, त्यही भएर हामीले यहाँबाट यसरी डाउनलोड गर्न सक्छौँ। डाउनलोड भएको जिप फाइललाई यहाँहरूले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ।
त्यसपछि यसलाई डबल ट्याप गरेर यहाँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि यहाँले प्रोग्राम ओपन गर्नु भने यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। मेरो चाहिँ दुईटा मोनिटर सेटअप भएको भएर यहाँले दुईटा देख्न सक्नुहुन्छ, नत्र यहाँहरूको चाहिँ सिंगल आउँछ। मैले यसलाई चेन्ज गरेर एउटा सिंगल राख्दिएँ यसरी। यहाँहरूले यसलाई भर्टिकली युज गर्दै हुनुहुन्छ अथवा लेफ्ट ह्यान्डेड मोडमा यसलाई फ्लिप गरेर अर्को साइडबाट युज गर्दै हुनुहुन्छ नि यहाँहरूले 90 डिग्री र 180 डिग्री गरेर यसरी यहाँहरूले घुमाउन सक्नुहुन्छ। स्क्रिनमा यहाँहरूले फुल स्क्रिन सेट गर्नुपर्ने हुन्छ, सेट फुल स्क्रिन। र ड्रइङ ट्याब्लेटको साइडमा यहाँहरूले आउँदाखेरि चाहिँ होल एरिया युज गर्न चाहनुहुन्छ भने यहाँले सिम्पली फुल एरिया गर्न सक्नुहुन्छ। भने यहाँहरूले सानो पोर्सन मात्रै युज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूले कस्टम साइज यहाँहरूले असाइन गर्न सक्नुहुन्छ, अथवा हामीले यहीँबाट क्लिक एन्ड ड्र्याग गरेर पनि यसरी हाम्रो एक्टिभ एरिया हामीले सेलेक्ट गर्न सक्छौँ। त्यसैगरी हामी पेन सेटअपको लागि चाहिँ हामीले पहिला सुरुमा एउटा सफ्टवेयर असाइन गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई फोटोसपमा गरेर देखाउँदैछु। मैले तलको बटनलाई राइट क्लिकमा सेट गरेँ भने माथिको बटनलाई हामीले पेन अथवा इरेजर वा हामीले कस्टम असाइन गर्न सक्छौँ। सर्टकट असाइन गर्ने बेला यहाँहरूले याद गर्नुपर्ने कुरा भनेको हाम्रो माथि यो सफ्टवेयर सेलेक्टेड हुनुपर्छ। त्यसपछि हामीले यहाँबाट कस्टमाइज गरेर आफूलाई इच्छा लागेको कुनै पनि हामीले सर्टकट युज गर्न सक्छौँ। यसमा मैले एक्स राखेर मैले यसलाई ओके गरिदिएँ। हाम्रो फोटोसपभित्र चाहिँ एक्स भनेको हाम्रो कलर फोरग्राउन्ड र ब्याकग्राउन्ड स्वाप गर्ने सर्टकट हो। यहाँहरूले आफ्नो सफ्टवेयरमा आफूलाई जुन कि आफूलाई इजी लाग्छ यहाँहरूले त्यो सेट गर्न सक्नुहुन्छ। हाम्रो यो पेनमा 8000 भन्दा बढी प्रेसर लेभल रहेको छ। त्यही भएर हामीले प्रेस गर्दा कतिको हार्ड वा सफ्ट काम गर्ने भन्ने कुरा यहाँहरूले यो कर्भबाट हार्डनेसलाई सेट गर्न सक्नुहुन्छ। र ड्रइङ ट्याब्लेटको कीहरू असाइन गर्नको लागि हामी सर्टकट कीमा जान सक्छौँ। यसको नामहरू देख्न सक्नुहुन्छ यहाँले K1 देखि K8 सम्म रहेको छ भने यसको करेस्पोन्डिङ किजहरू यहाँ छ। यसलाई हामीले प्रेस गरेर कस्टमाइज गर्न सक्छौँ। हामी डाइरेक्ट बाहिर विन्डोजमा छौँ भने हामीले रन प्रोग्राम भनेर यहाँ कुनै प्रोग्राम राखेर हामीले त्यो प्रोग्रामलाई रन गर्न सक्छौँ। फर इक्जाम्पल मैले फोटोसप सेट गरेँ भने अब हामी यदि बाहिर छौँ भने मैले यो टपको बटन क्लिक गर्दा फोटोसप ओपन हुन्छ। मैले क्लिक गरेँ रन एप्लिकेसन फोटोसप यहाँहरूले देख्न सक्नुहुन्छ। र सफ्टवेयरभन्दा भित्रपट्टि चाहिँ सर्टकट असाइन गर्नुपर्दा फोटोसपमा एकचोटि मैले क्लिक गरेँ भने अब यही बटनमा मैले कस्टमाइज गरेर अरू कुनै कि फर इक्जाम्पल डी फर डिफल्ट कलर हाम्रो फोटोसपको सर्टकट हो। मैले यसलाई ओके गरिदिएँ भने मेरो डिफल्ट कलर यहाँ लोड गर्नको लागि मैले यो बटन प्रेस गर्न सक्छु। यसको प्रेसर फङ्सनले कुनै पनि सफ्टवेयरमा आउट अफ द बक्स काम गर्छ भन्ने हुँदैन। फर इक्जाम्पल यहाँले हेर्नुभयो भने अहिले यसले प्रेसरले काम गरिरहेको छैन। फोटोसपमा चाहिँ हाम्रो यहाँनिर पेनको प्रेसरको सर्टकट रहेको छ। अब यसले पेन प्रेसरमा यसरी काम गर्छ। पेन एकदमै स्मुथ छ, यसमा कुनै पनि किसिमको ल्याग छैन। मैले प्रिभियसली युज गरिरहेको एक्सपी पेन र यसमा मलाई कुनै पनि डिफ्रेन्स चाहिँ लागेन। यहाँले युज गर्दा यसमा ल्याग आइरहेको छ भने यहाँले आफ्नो सफ्टवेयरमा चेक गर्नु होला। फर इक्जाम्पल फोटोसपमा चाहिँ हाम्रो यहाँ स्मुथ भन्ने फङ्सन हुन्छ। यसमा केही गरी हाम्रो कुनै भ्याल्यु असाइन भएको छ भने चाहिँ हाम्रो यसरी ल्याग यहाँले पाउन सक्नुहुन्छ। आजको हाम्रो भिडियो भनेको रिभ्यू भिडियो मात्रै हो, त्यही भएर हामी यसको इन डेप्थ कुराहरू गर्दैनौँ। यहाँहरू सब्सक्राइब गरेर बस्नु होला। ड्रइङ ट्याब्लेट के हो, कसरी सेटअप गर्ने अनि फोटोसपमा कसरी कन्फिगर गर्ने भन्ने कुराहरू इन डेप्थ भिडियो चाहिँ म फ्युचरमा लिएर आउनेवाला छु। अब फाइनल कन्क्लुजनको कुरा गरौँ भन्दा अगाडि यसको गुड र ब्याडको बारेमा कुरा गरौँ। अब हामीले चाहिँ नि कति पे गरिरहेको छौँ त्यो अनुसार हामीले प्रडक्ट पाउने हो। त्यही भएर हामीले अभियसली कन्सहरू अथवा चाहिँ ब्याड पोइन्ट्स भनेर हामीले त्यसरी निकाल्न चाहिँ मिल्दैन अभियसली। किनभने हामीले वाकम जस्तो एउटा राम्रो ब्रान्डको ट्याब्लेट लिन गयो भने हामीलाई नेपालको मार्केटमा 50-60 हजार रुपियाँ पर्छ मिडियम साइजकोलाई भने हामीले यही चिज यहाँनिर 9 देखि 10 हजारको प्राइस रेन्जमा पाइरहेको छौँ। अनि मैले प्रिभियसली युज गरिरहेको एक्सपी पेन मैले 13,000 चान्जुमा मैले लिएको थिएँ भने अब यो हाम्रो लगभग 10,000मा पायो होइन। तर मलाई कुनै पनि किसिमको डिफ्रेन्स लागेन। इभन थोरै कुराहरू लुक्सको हिसाबले त मलाई बेटर नै पनि लाग्यो होइन। त्यो भएर मैले चाहिँ यहाँहरूलाई कम्प्लिटली यो सजेस्ट गर्न सक्छु। यहाँले ट्राई गर्नु होला। यहाँहरू फोटो एडिटर हुनुहुन्छ भने त यहाँहरू मस्ट ट्राई होइन। अनि स्केच आर्टिस्टहरूलाई त भन्नै परेन झन्। स्केच आर्टिस्ट क्यारेक्टर डिजाइनर्सहरूको लागि त हुनै पर्यो एउटा यो टुल होइन। तर पनि केही कुराहरू चाहिँ इम्प्रुभ हुन सक्ने पोइन्टहरू छ। फर इक्जाम्पल यसको केबलको कुरा गर्ने हो भने हाम्रो यसमा माइक्रो युएसबी केबल रहेको छ। जबकि हामीले आजभोलि एउटा नेक ब्यान्डहरू एउटा नर्मल किसिमको एउटा ग्याजेट्स लिन गयो भने हाम्रो टाइप सी केबल रहेको हुन्छ। सेकेन्ड कुरा चाहिँ यसको बटन चाहिँ अलिकति लुज टाइपको छ। बटनको एक साइडमा क्लिकेबल पार्टमा चाहिँ अलिकति सपोर्ट छ भने अर्को साइड अलिकति लुज छ। त्यसमा पनि कम्पनीले अलिकति ध्यान दिनु अझै बेटर। त्योभन्दा बाहेक चाहिँ मलाई सबै कुरा एकदमै राम्रो लाग्यो यसको। मैले यहाँहरूलाई 100% यो रेकमेन्ड गर्छु। यहाँहरूले किन्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूले तल डिस्क्रिप्सन बक्समा यहाँहरूले लिङ्क पाउन सक्नुहुन्छ। त्यहाँबाट किन्नुभयो भने यहाँले एक्स्ट्रा डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। हाम्रो च्यानल फोटोग्राफी र फोटो एडिटिङसँग रिलेटेड हो। त्यही भएर यहाँहरू इन्ट्रेस्टेड हुने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँहरूको अझै कुनै क्वेसन्सहरू छ भने यहाँले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।